Morning Lounge. नमस्कार अनि हार्दिक स्वागत श्रोता, रेडियो कान्तिपुरको यो बिहानीको प्रसारण हो र तपाईँको यो बिहानीको मनोरञ्जन र सूचनाको खुराक जसलाई हामीले भन्ने गरेका छौँ, यो हो मर्निङ लाउन्ज र मर्निङ लाउन्जको नयाँ अङ्कका साथ उपस्थित भएको छु। मेरो नाम हो पवन। आज पनि तपाईँलाई विभिन्न जानकारीमूलक र रोचक प्रसङ्गहरू पस्कने क्रममा हामी भेला भइसकेका छौँ। दिनको कुराकानी गरौँ। आज 2081 साल जेठ 19 गते शनिबार, जेठ 19 भन्ने बित्तिकै तपाईँको दिमागमा केही कुराले चाहिँ यो या स्मरण आएको हुनुपर्छ अथवा तपाईँले केही कुराको सम्झना भएको हुनुपर्छ, त्यो त्यसका बारेमा आज हामी विस्तृत रूपमा छलफल पनि गर्छौँ। तारिखको कुराकानी गर्यो भने सन् 2024 जुन 1 तारिक हो र नेपाल सम्बतको 1144 वसलागा नवमी तिथि रहेको छ भने आज ज्येष्ठ कृष्ण नवमी तिथि पनि रहेको छ। अघि नै मैले भने कि जेठ 19 भनिसकेपछि तपाईँलाई 23 वर्ष अघिको एउटा घटनाको सम्झना भयो होला, जहाँ राजा वीरेन्द्र शाहको वंशनाश भएको थियो। नारायणी दरबार हत्याकाण्ड घटेको दिनको रूपमा चाहिँ जेठ 19 लिने गरिन्छ र त्यो पनि 23 वर्ष पुरा भइसकेछ। यसो अस्ति भर्खर भए जस्तो लाग्ने, तर समय कति चाँडो बित्दो रहेछ भन्ने पनि हो एउटा कुरा चाहिँ। र राजपरिवारको जमघट हुने यो त्यो जुन त्यहाँ नारायणी दरबारभित्र त्रिभुवन सदन भन्ने छ, त्यहीँभित्रको बिलियार्ड बैठक भनेर जुन चर्चित दरबार हत्याकाण्डको चाहिँ अहिलेसम्म पनि त्यो रहस्यमय नै छ। 2058 साल जेठ 19 गते शुक्रबारको दिन राति दरबार हत्याकाण्ड चाहिँ कसले किन र कसरी गर्यो भन्ने विषयको उत्तर चाहिँ अझै पनि आएको छैन। अब धेरैले अब तत्कालीन युवराज पछि राजा पनि घोषित हुनुभयो, दिपेन्द्र शाहले गोली चलाएको भनेर पनि भन्ने गरेका छन्। पारिवारिक जमघट भइरहेका बेलामा तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्य, युवराधिराज दिपेन्द्र, अधिराज कुमारी श्रुति, अधिराज कुमार निराजन, त्यसै गरी अधिराज कुमार धीरेन्द्र, राजकुमारी जयन्ती, शान्ति, शारदा, कुमार खड्का र अन्य राजपरिवारका सदस्यको गोली प्रहार गरी हत्या भएको थियो। तर भन्नेहरूले चाहिँ त्यो घटना युवराज दिपेन्द्रले घटाएको भनिएको छ। अब सपरिवारको हत्या गरी आफैले गोली हानेर आत्महत्या गरेको भनेर सरकारी भनाइ पनि आएका छन्, तर त्यो के एकजनाले मात्रै त्यत्रो हत्याकाण्ड रचेका हुन् वा होइनन् भन्ने विषयको खोजी चाहिँ अहिले पनि भइरहेको छ। होइन, अब त त्यो चाहिँ अब यो 2 दशक बितिसक्दा पनि यो विषयमा छानबिन भएको छैन। अब दरबार हत्याकाण्डको छानबिन हुन नसके पनि सो घटना भएको त्रिभुवन सदन चाहिँ अहिले चाहिँ के छ भने सर्वसाधारणले अवलोकन गर्न पाएका छन् कि तपाईँ नारायणी त्यो सङ्ग्रहालयमा गएर तपाईँ चाहिँ त्यहाँ हेर्न सक्नुहुन्छ। होइन, ओहो यहाँ भए रहेछ घटनाक्रम भनेर आफ्नै आँखाले पनि हेर्न सकेको त्यो चाहिँ कुरा। र अर्को चाहिँ अब त्यो जेठ 19 पछि चाहिँ घटनाक्रमहरू यसरी विकसित हुँदै गए कि नेपाली राजनीतिमा फटाफट रूपमा चाहिँ घटनाक्रममा विकसित भयो र 2065 जेठ 29 गते पूर्व राजा ज्ञानेन्द्र चाहिँ नारायणहिटी छाडेर नागार्जुन पुगेपछि राजपरिवारको कार्यालय र निजी घरको रूपमा रहेको सो नारायणहिटी चाहिँ दरबार जुन थियो त्यो चाहिँ सरकारले जिम्मा लिएको र त्रिभुवन दरबार हत्याकाण्ड भएको स्थान त्रिभुवन सदन सुरुकै शैलीमा निर्माण गर्ने विषयमा पनि छलफल भएको थियो, तर त्यो चाहिँ हुन सकेन। र कति यो 65 फागुन 15 मात्रै नारायणहिटी सङ्ग्रहालय चाहिँ सर्वसाधारणको लागि चाहिँ खुला गरियो। यो अब भन्नेहरूले चाहिँ फाइल खोल्छौँ हामी, ठुलो फाइल खोल्छौँ, यो गर्छौँ, त्यो गर्छौँ, यहाँ गर्छौँ, त्यहाँ गर्छौँ भने भन्ने कुरा पनि भयो। तर नेताहरू अब ती भन्ने नेताहरूमध्ये पनि कतिपय सत्तामा पुगे, मन्त्री भए, प्रधानमन्त्री भए, नयाँ दलहरू पनि आए, नयाँ शक्तिको पनि उदय भयो, तर जेठ 19 पछि जुन दरबार हत्याकाण्डको निष्पक्ष छानबिन गर्ने प्रतिबद्धता चाहिँ आउँछन् जताततैबाट सबैतिरबाट, तर त्यो चाहिँ अब के भएको थियो, त्यो रहस्य चाहिँ के हो भन्ने चाहिँ, त्यो रहस्य चाहिँ यो चाहिँ हुन्छ नि अब गर्भमै लुकेको जस्तो देखिएको छ। होइन, त्यही दरबार हत्याकाण्ड पछि नै कुराकानी गर्ने हो भने नेपालमा 62-63 आन्दोलन भयो, जनआन्दोलन भाग 2 भनेर जसलाई भन्ने गरिन्छ। देशमा संविधान सभाको 2 पटक निर्वाचन भयो अनि संविधान पनि जारी भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पनि नेपाल गइसक्यो, तैपनि अब सत्तामा ठुलै फेरबदल हुँदाखेरि पनि त्यो चाहिँ किन रहस्यकै गर्भमा रह्यो भन्ने कुरा चाहिँ त्यो अझ बढी रहस्यमय छ भन्न मात्रै खोजेका हौँ।
तपाईँलाई थाहै छ शनिबारको दिन हामी विशेषतः कान्तिपुर कोसेलीमा प्रकाशित सामग्रीहरूलाई चाहिँ प्रस्तुत गर्ने गर्छौँ। त्यसबाहेक पनि दुई तिनवटा कुराहरू छन् जसलाई आज सायद हामीले कार्यक्रममा छुनै पर्छ। त्यो भनेको चाहिँ अब एउटा कुरा के हो भने अहिले उद्योगमा चाहिँ चरम लोड सेडिङ छ, तर हामीले चाहिँ भारतलाई अहिले के भन्न थालेका छौँ भन्दाखेरि कि अब खोला र नदीमा पानीको बहाव बढ्यो र पानीको क्रमिक बहाव बढेसँगै उत्पादनमा पनि वृद्धि भएपछि अब हामी चाहिँ भारतमा निर्यात गर्न थालेका छौँ। यदि अर्बको निर्यात सुरु भयो अथवा यदि मेगावाटको सुरु भयो भनेर जुन भन्न थालेका छौँ नि त्यो चाहिँ ठिक होइन। अब उद्योगमा लोड सेडिङ गरेर निर्यातको किन हामीलाई हतारो परिरहेको छ भन्ने कुरा एउटा कुरा हो, र त्यससँगै अर्को प्रसङ्गमा के पनि छ भने सुर्खेत अथवा भनौँ वीरेन्द्रनगरमा जहाँ विद्युतीय चाहिँ सवारी साधनहरू चलिरहेका थिए, धेरै चाहिँ व्यवसायीले ब्याङ्कबाट लोन लिएर चाहिँ त्यो विद्युतीय सवारी साधन चलाइरहेका थिए, तर त्यहाँनिर विद्युतको नियमित आपूर्ति नहुने र भए पनि लो भोल्टेज आउने कारणले गर्दाखेरि चाहिँ अब यो चाहिँ आवाज नआउने होइन डिजल गाडीभन्दा सफा र सिट क्षमताभन्दा धेरै यात्रु राख्न नमिल्ने जुन विद्युतीय सवारी छ त्यो सवारीतिर आकर्षित भएका व्यवसायीहरू अब त्यताबाट पलायन हुने हो कि भन्ने डर पनि बढेर गइरहेको छ। र यसमा चाहिँ अब हामीलाई विद्युत निर्यात गर्नु त पर्छ, तर त्यो निर्यातको कस्ट भनेको चाहिँ हामी कहाँ उत्पादकत्व बढाउने अथवा उत्पादन बढाउने औद्योगिक क्षेत्रमा लोड सेडिङ गरेर गर्ने हो कि होइन भन्ने कुरा पनि रहेको छ। यो पनि अर्को एउटा प्रसङ्गको बारेमा कुराकानी गर्छौँ। साथसाथै अहिले चाहिँ अब हुन्छ नि अब ट्राफिक नियम उल्लङ्घन गर्नेहरूलाई चाहिँ स्वयंसेवक ट्राफिकका रूपमा खटाउने जुन निर्णय भएको थियो त्यसका विरुद्ध पनि रिट परेको छ, त्यसका बारेमा पनि हामी कुराकानी गर्छौँ र अन्य चाहिँ अन्य विषयहरू पनि रहन्छन्, त्यो विषयमा पनि कुराकानी गरौँला। तर आज चाहिँ मलाई सबैभन्दा पहिला प्रस्तुत गर्न मन लागेको विषय के रहेको छ भने यो कान्तिपुर कोसेलीमा कलम प्रतिबन्धको प्रिज्म भनेर राजेन्द्र महर्जनले इतिहास खोतल्ने प्रयास गर्नुभएको छ। त्यो चाहिँ के हो भने जस्तो हाम्रो राजनीतिक नेतृत्वको चरित्र जहिले पनि द्वैत छ, भनेको सडकमा हुँदा एउटा बोली र सरकारमा हुँदा अर्को, होइन प्रतिपक्षमा हुँदा एउटा अनुहार देखाउँछन् उनीहरू र सत्ता पक्षमा गएपछि भिन्नै खालको अनुहार चाहिँ देखिन्छन्। भनेको सडकदेखि सरकारसम्मको सिँढी चढ्दा चढ्दै फेरिन्छ नेताहरूका बोलीचाली अथवा व्यवहार त्यो फेरिन्छ, र प्रतिपक्षबाट सत्ता पक्षमा फेरिँदै फेरिँदै राजनीतिक नेतृत्वको कायापलट पनि हुन्छ, तर त्यसको सबैभन्दा ठुलो कोप भाजनमा पर्ने भनेको चाहिँ कलम नै हो। भनेको सत्तालाई प्रश्न मन पर्दैन र कलमले प्रश्न गर्छ, र त्यो प्रश्न गर्ने जुन कलममाथि प्रतिबन्ध चाहिँ यो नेपालको इतिहासमा हेर्ने हो भने अब 7 सालमा चाहिँ राणाहरूको चाहिँ शासन अन्त्य गरिसकेपछि प्रजातन्त्रवादी अथवा भनौँ न चाहिँ लोकतन्त्रवादी भनिएकाहरूबाट पनि कसरी भयो, हामी पनि अहिले हामी चाहिँ प्रेस स्वतन्त्रता चाहिँ एकदम अक्षुण राख्नुपर्छ, यो पूर्ण प्रेस स्वतन्त्रताको ग्यारेन्टी हामी गर्छौँ भनेर सबै चाहिँ दलका चाहिँ चुनावी घोषणापत्रहरूमा अथवा दस्तावेजहरूमा लेखिए तापनि पूर्ण प्रेस स्वतन्त्रता किन अनुभूत गर्न पाइएको छैन भन्ने कुराको दृष्टान्त चाहिँ यो चाहिँ 7 सालदेखि नै जोडिँदै आएको, र के भन्दाखेरि शासक र नेताहरूले पोल खोलिएको जुन पुस्तकहरू अथवा चाहिँ त्यसले प्रकाशन गरेका चाहिँ पत्रिकाले प्रकाशन गरेका समाचारहरू खोजमूलक समाचारहरूलाई नै उनीहरूले मन नपरेपछि चाहिँ नै त्यसमा कसरी प्रतिबन्ध चाहिँ खेप्छन् लगाइन्छ भन्ने बारेमा चाहिँ एउटा खोजमूलक इतिहास खोतल्ने प्रयास राजेन्द्र महर्जनले गर्नुभएको छ, र उहाँको आर्टिकलको शीर्षक पनि रहेछ कलम प्रतिबन्धको प्रिज्म भनेर। अब त्यो पहिला हामी प्रस्तुत गर्छौँ अनि बाँकी कुरा गर्छौँ। मैले नेपालका कुरा भन्ने किताब विशेष रूपमा धर्मरत्न यमी जो मन्त्री पनि भएको थिए त्यसपछि रापस भारे उनले लेखेको एउटा किताबमाथि मैले लेख लेखेको छु। मूलत नेपालको कुरा भनेर चाहिँ समीक्षात्मक इतिहास लेख्नुभएको थियो उहाँले चाहिँ। त्यो लेखाइ कस्तो थियो भन्दाखेरि त्यसमा नेपालको राज्य नेपालको शासकहरू र शासकहरूको मनोवृत्ति कस्तो रह्यो भन्ने बारेमा मसिनोसँग खेलाउनु खोज्नु भएको छ। त्यो कसरी खेलाउनु खोज्नु भएको छ भन्दाखेरि कि त्यसको पनि गुडी के थियो, त्यो राज्य र शासकहरूको मनस्थिति के थियो, उनीहरूले कसरी आफ्नो मनस्थितिलाई चाहिँ राज्यको नीतिको रूपमा चाहिँ व्यवहार गरे भन्ने कुराहरू उल्लेख गर्न खोज्नु भएको रहेछ। केले यो विषयलाई लेख्नको लागि प्रेरित गर्यो भन्दाखेरि धेरै सो हाम्रा प्रजातान्त्रिक भनिएका नेताहरू सडकमा हुँदाखेरि एउटा सत्तामा हुँदाखेरि अर्कै
व्यवहार गर्ने बोली फरक फेरिने मान्छे नै फेरिने एटिच्युड फेरिने खालको चाहिँ देखिया छ र त्यो कहाँ देखियो भन्दाखेरि किताबमाथि या कलममाथि या अभिव्यक्ति स्वतन्त्रमाथि दमन गर्ने मामिलामा पनि देखिया छ। त्यसै यो नेपालका कुरा भन्ने जुन रक्षात्मक इतिहास छ त्यो किताब 14 सालमा निस्किया थियो। 14 सालमा निस्केकै बखत 14 सालको वैशाखमा निस्किया थियो। वैशाखमा निस्कन साथ त्यो किताबमाथि प्रतिबन्ध लगायो। लगाउने को हो भन्दाखेरि धर्मरत्न यमीसँगै विशेष रूपमा 97 सालको प्रजा परिषदको आन्दोलन भएको थियो। त्यो प्रजा परिषदको आन्दोलनको क्रममा दमनमा परेका जेलमा परेका अझ सजाय भोगेका मान्छेहरू सँगसँगै अझ जेलको राणाकालीन जेलको कोठरीमा सँगै बसेका मान्छेहरूको एउटा किताब प्रतिबन्धित भयो। प्रतिबन्धित लगाउने चाहिँ त्यतिखेरका प्रधानमन्त्री शङ्करप्रसाद आचार्य। र मलाई चाहिँ अचम्म लाग्दाखेरि किन यो खालको चाहिँ आफ्नै साथीको किताबमाथि किन प्रतिबन्ध लगाए भन्ने प्रश्न चाहिँ उठिरहेको थियो। र त्यो किताब चाहिँ बजारमा पाइहाल्नु पनि थियो र खोतल्दै किताब खोज्दै हेर्दाखेरि के देख्यो भन्दाखेरि त्यसको गुदीको रूपमा चाहिँ विशेष रूपमा नेपालको राज्यमा राज्यबाट ब्राह्मणवाद कसरी अभ्यास भइरहेछ र त्यो चाहिँ के भन्छ क्षेत्रीय नेतृत्वबाट ब्राह्मण नेतृत्वमा कसरी सिफ्ट हुँदैछ भन्ने कुराको एउटा आकलन एउटा खालको चाहिँ त्यो रेखाङ्कन गरिएको छ त्यो किताबमा। र त्यो कुरा चाहिँ उल्लेख हुँदाखेरि कसलाई सबभन्दा बिज्यो भन्दाखेरि शङ्करप्रसाद आचार्यले बिजेको हुनुपर्छ। उहाँले के भन्नुभयो भन्दाखेरि त्यो किताबमा चाहिँ मूल रूपमा चाहिँ अब चाहिँ ब्राह्मणहरूले चाहिँ खान थाले खान राज्य चाहिँ शक्ति पावर चाहिँ हत्याउन थाले होइन यो त हुँदै नभएको कुरा उठाए भन्ने ढङ्गको चाहिँ उहाँलाई लागेको रहेछ। जबकि यथार्थ के हो भन्दाखेरि त्यो बिचमा प्रजातन्त्र 7 सालमा प्रजातन्त्र आइसकेपछि नेतृत्व बिस्तारै पार्टीगत नेतृत्व त्यसपछि पार्टीको नेतृत्व सँगसँगै चाहिँ त्यतिखेर सल्लाहकार सभाको नेतृत्व त्यसपछि त्यहाँको सरकारहरूको नेतृत्व अधिकांश ब्राह्मणहरूमा पनि पुरुषहरूको नेतृत्व सुरु भयो भन्ने खालको चाहिँ त्यहाँ क्लियर छ। शङ्करप्रसादको हकमा क्लियर के भन्दाखेरि शङ्करप्रसाद फेरि सक्षम खालको नेतृत्व होइन तान्त्रिक नेतृत्व होइन महेन्द्र टिपेको आधारमा उनी प्रधानमन्त्री भए जबकि उनको कालचलन उनको अधिकांश कुरा चाहिँ त्यति धेरै सक्षम खालको देखिएन भन्ने खालको त्यहाँ आलोचना गरिएको छ। र उनको सैद्धान्तिक विचलन पनि विशेष रूपमा कतिखेर कोसँग सहकारी गर्छन् र कतिखेर सत्तामा जान्छन् भन्ने कुरा पनि त्यत्तिकै टिप्पणी योग्य छ भनेर चाहिँ यिनीको लेखनमा काफी बोलियोसँग आएको छ। र त्यसले गर्दाखेरि उहाँलाई चाहिँ अब रिस उठेको हुनसक्छ भन्ने चाहिँ लाग्छ। त्यो एउटा पाप हो। अर्को चाहिँ यताखेरि मूल रूपमा चाहिँ यो शङ्करप्रसादको या बिपी कोइरालाको या मातृका प्रसाद कोइरालाको यी व्यक्तिहरूको व्यक्तिगत टिप्पणी जस्तो देखिन सक्छ। तर मैले देखाए चाहिँ हेर्दाखेरि त्यसको गुदीको रूपमा चाहिँ क्षेत्रीयहरू र ब्राह्मणहरूको चाहिँ जुन खालको सहकार्य राज्य चलाउनमा सहकार्य या त्यहाँको सम्पत्ति स्रोतमाथि जुन खालको एकाधिकारको लागि चाहिँ सहकार्य गर्दै आएको थियो अब बिस्तारै चेन्ज हुँदैछ भन्ने खालको सङ्केत त्यहाँ देखिन्छ। अर्को चाहिँ गुदी कुरा के थियो भन्दाखेरि म यहाँ उहाँले विशेष रूपमा यिनीले घरिघरि उठाउनु भएको एउटा पाटो के छ भन्दाखेरि ब्राह्मणवाद राज्यको एउटा गुदीको रूपमा राज्यको नीति वैचारिकीको रूपमा चाहिँ रह्यो र त्यो कुरा चाहिँ आलोचना योग्य छ। त्यसले के गर्छ भन्दाखेरि नेपाललाई विकसित गर्न प्रजातान्त्रिकरण गर्न र राष्ट्रिय एकतामा बाँध्नको लागि त्यसले बाधा तुल्याउँछ भन्ने कुराको उहाँको आर्ग्युमेन्ट छ। त्यो किन भन्दाखेरि त्यहाँ राममणि आचार्यले लेखेको नीतिको पेटाहरू विशेष रूपमा भलो कुराको नमुना भन्ने किताबलाई राज्यका अधिकांश शासकहरूले फलो गर्दै आएको छ भन्ने खालको उहाँको आर्ग्युमेन्ट घरिघरि दोहोऱ्याउँछ। मनुदेखि लिएर महर्षि भने पनि भनिन्छ मनुदेखि लिएर राममणिको सम्म विचार चाहिँ एउटै छ कि शासन चलाउने हो भने ब्राह्मण र क्षेत्रीयहरूमा पनि क्षेत्रीयहरू मात्रै जोड्नु होइन मन्त्रीमण्डल चाहिँ त्यसमा पनि उच्च कोटिका ब्राह्मण र क्षेत्रीयहरू मात्रै राखेर सरकार चलाउनु भन्ने खालको जुन मुदी कुरा छ त्यसलाई अभ्यास गर्दै आएको छ भन्ने कुरा चाहिँ उहाँको मूल आर्ग्युमेन्ट छ। त्यसले गर्दाखेरि शङ्करप्रसाद आचार्यको जुन ब्राह्मणत्व ब्राह्मणवाद चाहिँ अलिक बेसी जागेको हुनसक्छ। त्यसले गर्दाखेरि किताब प्रतिबन्धित भएको हुनसक्छ। र मैले मेरो त्यो किताबमाथि यसरी जम्मै हेर्नुको प्रतिबन्धित भएको किताबमाथि मलाई लागेको कुरा के मात्रै हो भन्दाखेरि ती नेपालको राज्यको चरित्र कस्तो छ त्यसको अभ्यास कस्तो छ र त्यो कुरा छ। अर्को चाहिँ शासकहरू सडकमा हुँदाखेरि जसरी एउटा चाहिँ प्रजातान्त्रिक देखिन्छ अभिव्यक्ति स्वतन्त्रताको लागि लडेको देखिन्छ तर सत्तामा गइसकेपछि कलम भाँच्ने मामिलामा एउटा खालको अधिनायकत्व या तानासाहीपन देखाउने मामिलामा चाहिँ उनीहरू नै अगाडि देखिए। अब राजा महाराजाहरू त उनीहरूको सधैँ थिए हाम्रा नेता भनिएकाहरू पनि कसरी चेन्ज भए भन्ने कुरा चाहिँ मैले अलिक बेसी फोकस गर्न खोजेको छु। मलाई चाहिँ के लाग्छ भन्दाखेरि त्यो खालको हिस्ट्री जहाँ चाहिँ आफूले भोगेको पनि आफूले देखेको पनि अझ आफै एउटा मन्त्री भएर विभिन्न नेता राजा महाराजाहरूको चाहिँ चालचलन उनीहरूको व्यवहार देखेको र त्यसको क्रिटिक पनि गरेको यो किताब चाहिँ हाम्रो लागि चाहिँ फेरि पनि अध्ययन योग्य छ मान्छेहरूले हेरुन् र एउटा पाटो त्यो भयो। अर्को चाहिँ के भन्दाखेरि हाम्रा शासकहरू कसरी आफूलाई चेन्ज गर्छन् जनताबाट टाढिन्छन् निरुङ्कुश हुन्छन् अपतान्त्रिक हुन्छन् भन्ने कुराको एउटा नमुनाको लागि पनि हेर्न लागेको छ भनेर चाहिँ मैले त्यो किताबमाथि
क्रिटिक पनि गरे, त्यो कुरा अहिलेको सन्दर्भमा पनि अहिलेका राजनीतिक दलहरू कसरी चेन्ज हुँदैछ, नेताहरू सडकमा हुँदाखेरिदेखि लिएर सत्तामा हुँदाखेरि कसरी चेन्ज हुन्छन् र कलममाथि या अभिव्यक्ति स्वतन्त्रमाथि दमन गर्नमा कस्तो भूमिका खेल्छन् भन्ने कुराको एउटा ऐना हुन सक्छ नेपालका कुरा, त्यसमाथि भएको दमन र त्यसमाथि भएको प्रतिबन्ध, त्यसमाथि भएको चाहिँ जफत भएको कुरा चाहिँ त्यत्तिकै महत्त्वपूर्ण छ। मैले अन्तिममा भन्नै पर्ने एउटा कुरा के छ भन्दाखेरि, जफत गर्ने सरकारको चाहिँ शिक्षा र स्वायत्त मन्त्री को थिए भन्दाखेरि, हामीले महाकविको रूपमा चाहिँ मान्दै आएका लक्ष्मीप्रसाद देवकोटा त्यतिखेर मन्त्री भएको बेलामा किताब जफत भएको छ। त्यो पनि भन्दाखेरि नेपालको समीक्षात्मक इतिहास, जो उनी पनि सडकमा सँगसँगै हिँडेका लडेका मान्छे मध्ये एकजना हुन्। अनि सबभन्दा बेसी पत्र पत्रिकामाथि दमन कतिखेर भयो भन्दाखेरि टङ्कप्रसाद आचार्यकै बेलामा, त्यो 7-17 सालको बिचमा दमन भएको इतिहास हेर्ने हो भने सबभन्दा बेसी दमन त्यही टङ्कप्रसाद आचार्यको बेलामा भयो र त्यसपछि संख्यात्मक रूपमा अर्को सरकार, विशेष गरी डाक्टर केआई सिंहको सरकार जहाँ लक्ष्मीप्रसाद देवकोटा पनि सहभागी थिए, त्यो बेला दमन भएको हिस्ट्री छ। यो कुराले के देखाउँछ भन्दाखेरि, हामीले जे देखिरहेछौँ, जे कुरा हामीलाई पढाइएको छ, सुनाइएको छ या इतिहास लेखाइएको छ, त्यो इतिहासमाथि हामीले प्रश्न गर्नुपर्ने, त्यो सही नहुन सक्छ भन्ने खालको चाहिँ प्रश्न गर्नुपर्ने ठाउँ छ जस्तो लाग्छ। त्यही कारणले पनि यो कुरा चाहिँ हेर्न सकिन्छ, यो ऐनामा हेर्न सकिन्छ जस्तो लाग्छ। हजुर, उहाँको राजेन्द्र महर्जन र उहाँले आज यहीँ इतिहास खोतल्ने प्रयास गर्नुभएको छ। इतिहास भनेको चाहिँ नेपालका कुरा भन्ने जुन किताब छ, धर्मरत्न एमीले लेख्नुभएको किताब, त्यो किताब चाहिँ अब टङ्कप्रसाद आचार्यको सरकारले आपत्तिजनक ठान्यो र प्रेसमा छापामारी सबैप्रति चाहिँ जफत गर्ने काम चाहिँ डाक्टर केआई सिंहको सरकारले गर्यो र कलममाथि प्रतिबन्ध र किताब जफतको त्यो प्रकरण चाहिँ इतिहासको गल्लीमा चाहिँ किन गायब भयो भन्ने प्रश्न उहाँले गर्नुभएको छ राजेन्द्र महर्जनले। र मैले अघि नै पनि भने कि प्रश्न राज्य सत्तालाई मन पर्दैन, शासकहरूलाई प्रश्न मन पर्दैन र प्रश्न गर्ने कलम चाहिँ माथि दमन गर्नुपर्छ भन्ने नीति चाहिँ अब त्यो जहिले पनि त्यो सत्ता र त शासक वर्गहरूको चाहिँ त्यो रहन्छ नै, प्रश्न सुन्न चाहँदैनन् उनीहरू। र फेरि जब शासक वर्गबाट चाहिँ झरेर अर्को वर्गमा आउने बेला अथवा प्रतिपक्ष सत्तापक्षमा हुने बेला एउटा कुरा र प्रतिपक्षमा आइसकेपछि तिनै कलम प्यारो लाग्न थाल्छन् र सत्तामाथि गरेको प्रश्न नै उनीहरूलाई चाहिँ एकदम प्रिय लाग्न थाल्छ। यही चाहिँ विरोधाभास चाहिँ किन हाम्रो चाहिँ रहिरहेको छ भन्ने बारेमा प्रश्न गर्नुभएको छ राजेन्द्र महर्जनले आफ्नो लेख मार्फत। र यहाँ कवि आवासको केही हरफहरू पनि छन् कि गोधुलीमा हिँड्ने एउटा जिउँदो मान्छे संसारलाई फेर्छु भन्थ्यो आफै फेरिएछ, अँध्यारोको अङ्गालोमा आफै बेरिएछ, संसारलाई फेर्छु भन्थ्यो आफै फेरिएछ भनेर कवि आवासले भन्नुभयो जस्तै खालको अवस्था हाम्रा शासक वर्गहरूमा पनि छन्। त्यसमा परिवर्तन नआइन्जेलसम्म अब यो कलममाथिको प्रतिबन्ध 7 साल 17 साल यता 36 साल 46 साल 62 63 अब 81 सालसम्म पनि त्यसको चाहिँ पुनरावृत्ति भइरहेको त्यो अवस्था छ र त्यो अवस्था परिवर्तन गर्न चाहिँ यत्तिकै अवस्था यही अवस्था रहिरह्यो भने त्यो परिवर्तन हुने सम्भावना चाहिँ कम छ मात्रै भन्न सक्छौँ। ब्रेकमा जाने बेला भइसकेको छ, ब्रेकमा जान्छौँ, ब्रेकपछि बाँकी विषय लिएर आउनेछौँ। अहिले पनि ब्रेकको पालो, ब्रेकपछि पुनः स्वागत छ। यहाँ आउनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा, कार्यक्रम हो मर्निङ लाउन्ज र मर्निङ लाउन्जको शनिबारको बसाइमा हामी रमाइला रोचक कुराहरू गर्छौँ, जसलाई हामी यो कार्यक्रम मर्निङ लाउन्जलाई तपाईँको बिहानीको मनोरञ्जन र सूचनाको खुराक भन्ने गरेका छौँ। अघि केही बेर अघि हामी राजेन्द्र महर्जनले नेपालका कुरा भने धर्मरत्न एमीले लेख्नुभएको पुस्तक कसरी प्रतिबन्धमा पर्यो भन्ने बारेमा कुरा चर्चा गऱ्यौँ सविस्तारमै। अब त्यहाँ चाहिँ अब हामीले शासक वर्गको कुराकानी गऱ्यौँ, शासक वर्ग मात्रै होइन अब अहिले चाहिँ के छ भन्दाखेरि अब धेरैलाई के लाग्छ भने कि यो आफूले जानेको बुझेको कुराहरू देखाउँदा अथवा भन्दाखेरि चाहिँ जसका बारेमा त्यो कुरा भनिएको छ उसले के चाहिँ सोच्छ, के चाहिँ अनुभव गर्छ, महसुस गर्छ भन्ने कुरा चाहिँ हामीले अलिक गर्न सकिरहेका छैनौँ कि, चाहे त्यो महिला अधिकारको कुरामा होस् अथवा दलित अधिकारका बारेमा होस् अथवा जुनसुकै वर्ग समुदायको अधिकारको बारेमा अर्को वर्गले कुरा उठाउँदाखेरि त्यो काहीँ न काहीँ मिसम्याच हुन्छ कि भन्ने कुरा छ। र मैले यो कुरा किन उठाएको भने आजको कान्तिपुर कोसेलीमा विश्वास खड्का थोकीले फिल्म र संस्कृति भन्ने कलममा चाहिँ समाज र शास्त्र नबुझेको पुजार सार्की भनेर उहाँले एउटा विवेचना जस्तो गर्नुभएको छ। हुन त अहिले चलचित्र पुजार सार्कीले बजारमा राम्रै हल डङ्का पिटिरहेको छ भनौँ, र हलमा पनि खचाखच दर्शकहरूको भिड पनि देखिएको छ, तर यसले चाहिँ अब त्यो दलितहरूको कथा चाहिँ भन्ने तर त्यो समुदायको महत्त्व र संस्कृति उजागर गर्न चाहिँ सकेन कि भन्ने खालको चाहिँ एउटा चाहिँ उहाँले प्रश्न गर्नुभएको छ विश्वास खड्का थोकेले। त्यो पहिला प्रस्तुत गर्छौँ हामी अनि बाँकी कुरा गर्छौँ।
जात व्यवस्था विरुद्ध लामो सङ्घर्षहरू हुँदै आएका छन्। त्यो दलित गैर दलित सबैको योगदान छ र यस बिचमा चाहिँ अहिले पुजार सार्की भनेर चाहिँ जुन फिल्म आयो र त्यो फिल्म चाहिँ म आफै मेरो विषयभित्र पर्ने भएको हिसाबले पनि म त्यो फिल्म हेर्न पुगेको थिएँ र फिल्म एकदमै हाउसफुल थियो, एकदमै चलिरहेको थियो। र फिल्म भनेको चाहिँ एउटा यस्तो आर्ट हो कि ठुलो क्यानभास हो कि जसले निकै छिटो समयमा धेरै ठुलो म्यासी त्यसले इम्प्याक्ट पार्न सक्छ अथवा मान्छेको मगजमा त्यसलाई छाप छाड्न सक्छ। त्यो हिसाबले मैले त्यो विषयमा फिल्म हेर्न गइरहेको भएर अब मैले जानेको यो विषयमाथि लेख्नुपर्छ भन्ने लाग्यो। खास गरी म फिल्म हेर्न गइसकेपछि मैले एउटा एक्सपेक्टेसन थियो किन भन्दा यो सत्य घटनामा आधारित भएको फिल्म हो र नेपालको असमानता जातीय विभेद विरुद्धको एउटा आन्दोलनको रूपमा पनि हामीले फिल्म निर्माण गरेको हो भनेर निर्माण पक्षले चाहिँ दावी गर्नुभएको थियो। र मैले त्यहाँ गएर हेरिसकेपछि लागेको कुरा चाहिँ मैले आर्टिकल लेख्न मन लाग्यो किन भन्दा फिल्मले चाहिँ दुई तिनवटा कुरालाई चाहिँ देखाउन खोजेको छ, खास गरी सामाजिक विभेद अनि त्यसपछि अन्तर्जातीय विवाह र त्यसले सिर्जना गर्ने अप्याकलहरू अथवा अप्ठ्याराहरूलाई फिल्मले प्रस्तुत गर्न खोजेको। तर एट द सेम टाइम फिल्मले चाहिँ एकदमै धेरै फिल्मको जुन केन्द्रीय न्यारेसन छ त्यो केन्द्रीय न्यारेसन चाहिँ के छ भने विभेद चाहिँ धर्ममा छैन अथवा शास्त्रमा छैन भनेर पटक पटक भनिएको छ। तर थुप्रो इन्टरनेसनल स्कलरहरूले नेपालीहरूले हामीले पनि धर्मशास्त्र पढ्दै गर्दा मैले पनि तपाईँको ऋग्वेद अथर्वेददेखि लिएर पछि गौतम धर्मसूत्रहरूदेखि लिएर अरू मनुस्मृतिसम्म आइपुग्दा गरुड पुराणदेखि लिएर अग्नि पुराणदेखि लिएर रामायणहरू पढ्दाखेरि के देखिन्छ भने त्यहाँ स्पष्ट रूपमा वर्ण व्यवस्था र त्यसले सिर्जना गरेको बिस्तारै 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 एकपछि अर्को शास्त्रहरू निर्माण गर्दै गएर भारतवर्ष छ यो हिन्दू समाज छ त्यो हिन्दू समाजलाई चाहिँ कास्टिजममा चाहिँ एकदम कन्भर्ट गरेको र सबभन्दा तल्लो तहमा पिँचमा रहेको चाहिँ दलित समुदाय हो र उनीहरूमाथि चाहिँ लामो समयदेखि उत्पीडन भयो भन्ने चाहिँ एक हिसाबले प्रमाणिक नै कुरा हो। तर मलाई फिल्म हेरिसकेपछि त्यो शास्त्रमा कहीँ पनि विभेद छैन भनेर पटक पटक देखाइरहँदाखेरि चाहिँ मलाई त्यो कुरा चाहिँ स्पष्ट पार्न मन लाग्यो एज एन एउटा एउटा लेखकको हिसाबले अथवा एउटा पत्रकारको हिसाबले। अर्को कुरा चाहिँ फिल्मले खाद्य फिल्मले चाहिँ एउटा आन्दोलन चाहिँ एउटा कास्ट अप्पर कास्ट सोकल अप्पर कास्टले लामो समयदेखि हाँक्दै आइरहेको छन् भनेर त्यहाँ स्पष्ट देखाउन खोजिएको छ। खास गरी त्यो किन भन्दाखेरि त्यहाँ सबै जो रिभोल्युसनरी क्यारेक्टरहरू छ त्यो क्यारेक्टरहरू अप्पर कास्टको छ, लिडरहरू अप्पर कास्टको छ, सबै अप्पर कास्टको छ। त्यसले चाहिँ मलाई के लाग्यो भने त्यो वस्तुनिष्ठ छैन। किन भन्दा वस्तुनिष्ठ छैन भने यो आन्दोलनमा प्रो दलितहरूले ज्ञान गुमाएको छन्, थुप्रो रिभोल्युसनरी क्यारेक्टरहरू छन्, उनीहरू लडेका छन् र तिनीहरू माथि चाहिँ अन्याय भयो कि अथवा नजानिँदो ढङ्गले त्यो चाहिँ मान्छेलाई पर्न गयो कि भन्ने चाहिँ मलाई अर्को विषय लाग्यो। र यो चाहिँ मलाई थाहा छैन त्यो यो जात व्यवस्था अथवा जातको संरचना चाहिँ यति जेलिएको छ र हाम्रो समाजको त्यसले आफ्नै खालको कल्चर स्थापित गरेको छ, आफ्नै खालको सिस्टम स्थापित गरेको छ र यसलाई चाहिँ यो चिजलाई चाहिँ छिचोल्नको लागि चाहिँ निकै गहिरो अध्ययन चाहिन्छ, समाजको बुझाइ चाहिन्छ, ऐतिहासिक एउटा इतिहासको बोध चाहिन्छ। त्यो चाहिँ फिल्म निर्माण पक्षले कमजोरी गरेको हो र आम समस्या एउटा समस्या के छ भने आर्ट मार्फत चाहिँ आम जेनरलाइजेसन जस्तो कि आम धारणालाई नै त्यसलाई फिल्ममा कन्भर्ट गर्ने अथवा आम धारणालाई नै एक्जिक्युट गर्ने हाम्रो एउटा समस्या छ। त्यो चाहिँ अर्को समस्याको रूपमा मैले देखेँ र अर्को चाहिँ त्यसले जति दलितको विषयमा फिल्म त बनाइएको छ तर समस्या के छ भने त्यो समुदायको इसेन्स अथवा त्यो समुदायको दैनिकी त्यो समुदायको वास्तविक अवस्था चाहिँ एकदमै कला मार्फत उजागर गर्नमा चाहिँ चुकेको छ। त्यसमा अध्ययनको कमी अथवा समाज बुझाइको कमी पनि हुन सक्छ। जहिले पनि समाजमा न्यारेसन स्थापित गर्ने चाहिँ अभिजात अथवा सोकल मान्छेहरूले बौद्धिक सर्कलले चाहिँ कला मार्फत न्यारेसन स्थापित गर्छन् त्यो गरेको पनि हुन सक्छ अथवा त्यो चाहिँ उनीहरूको आफूले राम्रो सोच्दा सोच्दै पनि त्यस्तो हुन गएको पनि हुनसक्छ। त्यो हिसाबले अन्ततको त फिल्म एकदमै कम दलित विषयमा बनिएका छन् र पछिल्लो समय बन्दै आएका छन्, यो एकदमै राम्रो कुरा हो। तर हामीले चाहिँ यस्तो विषयमा भन्दाखेरि अलिकति क्रिटिकल्ली चाहिँ हामीले हेर्नुपर्छ, त्यसलाई चाहिँ अलिकति इतिहास बोध, संस्कृति बोध र उनीहरूको जीवनस्तरलाई नजिकबाट थामेर मात्र त्यो निर्माण गर्यो भने त्यसले सही आधारमा समाजमा चाहिँ सही सूचना सम्प्रेषण गर्छ र असमानता विरुद्धको एउटा आन्दोलन चाहिँ बन्न सक्छ भन्ने लागेर मैले चाहिँ यो आर्टिकल लेखेको थिएँ। हजुर, उहाँ त विश्वास खड्का थोकी र फिल्म र संस्कृतिका बारेमा उहाँले लेख्नु भएको छ। हुन त यो पुजार सार्कीको चाहिँ जुन चलचित्र छ त्यो चलचित्रको यो समीक्षा चाहिँ होइन, तर जुन कथावस्तु जुन विषयलाई चलचित्रले उठान गर्न खोजेको छ अथवा जसरी त्यो विषयलाई मुखरित गर्न खोजेको छ त्यो चाहिँ कस्तो रह्यो भन्ने मात्र हो। सिनेमाको यो समीक्षा भने चाहिँ होइन विश्वास खड्का थोकीले प्रस्तुत गर्नुभएको र विभेद विरोधी विचारलाई मुखरित चाहिँ सिनेमाले गर्न खोजेको छ। तर
अब दलितहरूमाथि हुने विभेद चाहिँ कस्तोसम्म रहन्छ भनेर उसले म चाहिँ सिनेमाले भने तापनि अब दलित समुदायले नै यो हाम्रै समुदाय र मुद्दाको फिल्म हो भन्ने अपनत्व चाहिँ दिलाउनु जुन पर थियो सिनेमाले त्यो अनुभूति चाहिँ उनीहरूले गर्न सक्दैनन् कि भनेर उहाँले प्रश्न गर्नुभएको छ र आफ्नो चाहिँ लेखको अन्तिम चाहिँ यो प्याराग्राफमा उहाँले के पनि लेख्नु भएको छ भने कि पुजार सार्कीले दलित मुद्दामा फिल्म निर्माण गरे पनि अभिजात वर्गकै भाषा बोलेको छ र आख्यानकार नयनराज पाण्डेको उद्धरण उल्लेख गर्नु सान्दर्भिक होला भन्नुभएको छ उहाँले र नयनराज पाण्डे के भन्नुहुन्छ भने कि जसरी राजनीतिमा दलितका मुद्दा उठाउने मान्छेको कमी छ त्यस्तै कमी हाम्रो बौद्धिक जगतमा पनि छ जसले विषयलाई बजारीकरण त गरे छिपछिपे ज्ञानको भरमा तर गहिराईमा पुगेर विभेदको ज्वरो उखेल्न चुके भनेर छन् र यो चाहिँ अन्यत्र पनि लागू हुन्छ यो चाहिँ किनभने अब हामी भन्ने गर्छौँ जस्तो अब यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूको चाहिँ मुद्दा उठाउन चाहिँ किन अरूले उठाउन सक्दैन भनेर भन्छौँ हामी पनि उठाउँछौँ भने उनीहरूले किन जानु पर्यो अथवा उनीहरूले नै किन गर्नु पर्यो भन्ने कारण चाहिँ यही हो क्या त्यो जुन तहसम्म जुन गहिराईसम्म पुग्नुपर्ने छ र त्यसको महसुस चाहिँ अरूले नगर्न सक्छ होइन अब चाहिँ महिलाका मुद्दाहरूमा उनीहरूले जुन खालको बुझाइ छ जुन खालको भोगाइ छ त्यो भोगाइ चाहिँ अरू पुरुषले गर्न नसक्ने पनि अवस्था रहन सक्छ र त्यो अब झन् यो त वास्तविक घटनामा आधारित रहेको सिनेमा भनेर भनिएको छ र त्यसमा चाहिँ अब इतिहास र अभ्यासबारे चाहिँ गम्भीर बन्नुपर्ने थियो निर्माण पक्ष त्यो गम्भीर त्यो गाम्भीर्य चाहिँ सिनेमामा देखिएन भनेर चाहिँ विश्वास खड्का थोकीले प्रश्न उठाउनु भएको हो र हामी पनि यही भन्छौँ त्यही भएर जस्तो सबै खालको व्यक्तिहरूको सहभागिता अथवा कानुन निर्माण गर्ने तहसम्ममा अथवा उनीहरूलाई चाहिँ एउटा नेतृत्व तहसम्ममा उनीहरूको चाहिँ सार्थक चाहिँ हुन्छ नि यो के भन्छ त्यसलाई सार्थक हिसाबले चाहिँ उनीहरूको उपस्थिति किन हुनुपर्छ भन्ने कुरा चाहिँ यही भएर हो होइन जस्तो उनले बुझाए जतिको अथवा उनले खुकुरीको चोट अचानकलाई मात्रै थाहा हुन्छ भने जस्तो चाहिँ अब अरूलाई त बाहिरबाट हेर्नेलाई त यो यस्तै रहेछ भनेर खालि मनोरञ्जनको मात्रै विषय बन्न सक्छ तर पढ्नेलाई चाहिँ निकै चाहिँ हुन्छ नि यो पीडाबोध भइरहेको पनि हुनसक्छ त्यतातिर चाहिँ हामीले ध्यान दिन सकेनौँ कि भन्ने कुरा पनि हो र आज कान्तिपुरको सिनेमा समाज र शास्त्र नबुझेको पुजार सार्के शीर्षकमा फिल्म र संस्कृतिमाथि चाहिँ उदिन्ने प्रयास गर्नुभएको छ विश्वास खड्का थोकीले त्यो प्रस्तुत गरौँ केही समयपछि हामी ट्राफिक नियम उल्लङ्घन गर्नेलाई कानुन विपरीतको सजाय विरुद्ध रिट भन्ने बारेमा कुराकानी गर्छौँ र विद्युत उत्पादन गर्ने कुरा त एकातिर छ तर अब विद्युत वितरणमा चाहिँ आफ्नै हुन्छ नि अब उद्योग धन्दा कल कारखाना चलाउनेहरूमा चाहिँ लोड सेडिङ भइरहँदाखेरि हामी निर्यातको हतारो किन गरिरहेका छौँ भन्ने बारेमा पनि कुराकानी गर्छौँ अहिले भने कार्यक्रममा अर्को ब्रेक लिनुपर्ने बेला भएको छ भनेर नवराजीले भन्दै हुनुहुन्छ ब्रेकमा जान्छौँ त्यसपछि बाँकी विषय लिएर आउनेछौँ ब्रेकपछि पनि स्वागत छ यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा कार्यक्रम हो मर्निङ लाउन्ज र मर्निङ लाउन्जलाई बिहान 8 बजीदेखि मैले सञ्चालन गरिरहेको छु मेरो नाम हो पवन तपाईँलाई साथ दिइरहेको छु र सूचना र मनोरञ्जन पनि पस्किरहेको छु जस्तो लाग्छ अब एकैछिन कुराकानी गरौँ गएको जेठ 16 गतिदेखि ट्राफिक नियम उल्लङ्घन गरेका सवारी चालकहरूलाई ट्राफिक प्रहरीले सडकमा स्वयंसेवकका रूपमा खटाउने निर्णय गर्यो र त्यो लागू पनि भइरहेछ तर त्यस विरुद्ध चाहिँ रिट परेको छ अब यसका धेरै कुराहरू छन् जस्तो अब मानिसले धेरैले स्वागत पनि गरे होइन किनभने कि अब सवारी नियममा चलाउनु पर्ने सवारीलाई नियम चाहिँ मिचेर चलाउँदाखेरि कति सडकमा काम गर्ने अथवा सडक व्यवस्थापन गर्नेहरू ट्राफिक प्रहरीलाई कतिको अप्ठ्यारो हुन्छ कति गाह्रो हुन्छ के हुन्छ भनेर बुझ्नका लागि चाहिँ उनीहरूलाई नै स्वयंसेवक बनाउँदाखेरि चाहिँ त्यो ठिक हुन्छ भनेर चाहिँ यसको स्वागत गर्नेहरू पनि छन् होइन तर धेरैले के भनेका छन् भन्दाखेरि अब नागरिकहरूको सम्मानपूर्वक बाँच्न पाउने हक हिँडुल गर्न पाउने हक हनन भएको भनेर चाहिँ रिटमा दाबी गरिएको छ अब को कि कुन कसुरमा चाहिँ त्यो ट्राफिक नियम उल्लङ्घन गरेको हो भन्ने कुरा पनि थाहा हुनु पर्यो नभए त पहिला त मापसे गर्नेहरूलाई मात्रै लगाउने भनेर जसरी हल्ला भयो त्यसपछि अब अरू लेन अनुशासन भङ्ग गरेकाहरूलाई पनि जाँदाखेरि न यिनीहरू मापसे गरेर चाहिँ आ परेका रहेछन् कि भनेर मान्छेको गोपनीयताको हकको पनि कुरा आएको छ भनेर चाहिँ रिट उल चाहिँ दायर भएको छ र हिजो सर्वोच्च अदालतमा रिट दर्ता भइसकेको छ र भोलि चाहिँ त्यसमाथि सुनवाई हुँदैछ र यो रिट दायर गर्ने चाहिँ कृष्ण विक सहितका 7 जनाले चाहिँ रिट दायर गर्नुभएको उहाँ बझाङको हुनुहुन्छ र ट्राफिक प्रहरीले चाहिँ नियम उल्लङ्घन गरेका सवारी चालकहरूलाई गएको 16 गतिदेखि चाहिँ सडकमा खटाइरहेको थियो र त्यो रिटमा के पनि भनिएको छ भन्दाखेरि कि सवारी तथा यातायात ऐनको दफा 164 चाहिँ ट्राफिक नियम उल्लङ्घन गरे बापत जरिवाना मात्रै तिराउन सक्छ ट्राफिक प्रहरीले तर अहिले भने
शारीरिक दण्ड नै दिने गरेको छ, यो चाहिँ भएन, ठिक भएन भनेर उल्लेख गरिएको छ। पछिल्लो समयमा गृहमन्त्री स्तरीय निर्णयले मापसै गरी सवारी चलाएमा वा अन्य ट्राफिक कारवाहीमा गरेका सवारी चालकहरूलाई शारीरिक दण्ड दिएको देखिन्छ, जुन सजाय वा कारवाही चाहिँ पुरातन शैलीको जस्तै देखिन्छ भनेर रिट निवेदकले आफ्नो निवेदनमा चाहिँ उल्लेख गर्नुभएको छ। अब यो चाहिँ कानुन प्रतिकूल हुने दण्ड सजाय अदालतले समेत गर्न नपाउने अवस्थामा अब ट्राफिक प्रहरीको कार्य चाहिँ यो मर्यादा विपरीत रहेको भन्ने पनि उनीहरूको चाहिँ दलिल रहेको छ। र प्रहरीको कार्य भनेको चाहिँ खालि नागरिकको स्वतन्त्रताको हक, सम्मानपूर्वक बाँच्न पाउने अधिकार, न्यायको हक, शोषण र यातना विरुद्धको कार्यमा मात्रै रहेको भनेर पनि रिट निवेदनमा उल्लेख छ। अब यो भोलि चाहिँ यसमा सुनवाई हुन्छ, त्यसमा थाहा हुन्छ अब यो के हो, ट्राफिक नियम उल्लङ्घन गर्नलाई कानुन विपरीत सजाय दिनुहुन्छ कि हुन्न भन्ने कुरा आयो। पहिला पनि यो जेब्रा क्रसबाट बाटो नकाट्ने अथवा आकाशे पुल जहाँ बनाइएको छ आकाशे पुल प्रयोग नगर्ने तर चाहिँ पुल मुनतिरबाट चाहिँ बाटो काट्नेहरूलाई पनि ट्राफिक प्रहरीले चाहिँ एक ठाउँमा लाएर चाहिँ जम्मा गर्ने, एक डेढ घन्टा चाहिँ त्यहाँ उभ्याउने, कसैलाई त चाहिँ कान समातेर उठबस गर्न लागेको दृश्य पनि हामीले हेर्थ्यौँ, त्यो पनि भएको थियो, पछि बन्द पनि भयो। अब यो यसबारेमा नि के हुन्छ भन्ने बारेमा चाहिँ भोलिबाट सुनवाई भएपछि थाहा भइहाल्छ। अब लाग अर्को विषयतर्फ, अहिले नेपालले विद्युत निर्यात गर्यो होइन, यो सुक्खायाममा पनि चाहिँ विद्युत निर्यात गरेर अभूतपूर्व सफलता हात पारेको छ नेपाल विद्युत प्राधिकरणले भनेर चाहिँ भन्नेहरू पनि छन्। तर अवस्था के छ भने अब स्वदेशी उद्योगमा विद्युत नदिएर भारत चाहिँ निर्यात गरेको भनेर चाहिँ उद्योगी व्यवसायले नै आरोप लगाएका छन्। र हिजै मात्रै नेपाल उद्योग परिसङ्घले प्रेस विज्ञप्ति पनि जारी गरेको छ कि अघोषित रूपमा चाहिँ उद्योग कल कारखानामा लोड सेडिङ गराउने तर निर्यातको हतारो चाहिँ विद्युत प्राधिकरणले गर्यो, तीन महिनामा बढी समयदेखि चाहिँ उद्योगमा तीन महिना बढी समयदेखि चाहिँ अघोषित लोड सेडिङ छ तर भारतमा बिजुली निर्यात गरेको भनेर चाहिँ अब यो हामीले वाई काम गर्ने जुन काम भएको छ यो चाहिँ ठिक होइन भनेर चाहिँ हुन्छ नि नेपाल उद्योग परिसङ्घका अध्यक्ष राजेश अग्रवालले पनि बताउनु भएको छ र त्यो विज्ञप्तिमा पनि त्यो भनिएको छ। र जस्तो कि विद्युत उत्पादन बढ्यो भनेर भारत निर्यात सुरु गरेको छ तर अझै पनि उद्योगले लोड अनुसारको विद्युत पाएका छैनन्, बेलुकी 7 बजेदेखि बिहान 7 बजेसम्म विद्युत काटिएको छ भनेर चाहिँ अग्रवालज्यूले पनि भन्नुभएको छ। अब दिउँसोमा पनि ट्रिपिङ हुने गरेको भनेर पनि चाहिँ व्यवसायहरूले भनेका छन् र नेपाल उद्योग वाणिज्य महासङ्घले पनि औद्योगिक क्षेत्रमा अघोषित लोड सेडिङ भइरहेको बताएको छ। तर यस्तो उद्योगिक व्यवसायले भनिरहँदाखेरि किन फेरि यो हामीलाई चाहिँ निर्यातको हतारो भयो त भन्दाखेरि चाहिँ अब प्राधिकरणले चाहिँ वर्षा लागेसँगै आन्तरिक विद्युत उत्पादन बढेको र धेरै भएको बिजुली भारत निर्यात सुरु गरिएको भनेर गएको बिहिबार विज्ञप्ति मार्फत जानकारी गराएको थियो र प्राधिकरणका अनुसार चाहिँ गएको सोमबारदेखि दैनिक 400 मेगावाट विद्युत चाहिँ निर्यात हुँदै आइरहेको छ। र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले पनि के भन्नुभएको छ भन्दाखेरि खोला तथा नदीमा पानीको बहाव चाहिँ क्रमिक रूपमा बढ्दै गयो, अब त्यो चाहिँ हाम्रो चाहिँ रन अफ रिभरमा चाहिँ आधारित भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ अब खोलामा पानीको बहाव बढेपछि विद्युत उत्पादन पनि बढ्यो र आन्तरिक माग पुरा गरेर चाहिँ अतिरिक्त भएको 1000 देखि 1200 मेगावाटको चाहिँ विद्युत चाहिँ प्रतिस्पर्धी बजार र द्विपक्षीय सम्झौताका बमोजिम अब चाहिँ निर्यात गरिएको र यो लक्ष्य पनि हाम्रो त्यो रहेको छ भनेर चाहिँ भारतमा चाहिँ बिक्री गरेको भनेर जानकारी गराउनु भएको छ। तर त्यो चाहिँ अवस्था होइन है, हामीलाई चाहिँ बेलुकी 7 देखि बिहान 7 बजीसम्म लोड सेडिङ छ भनेर चाहिँ उद्योगीहरूले भनिरहेका छन्। र यो सँगसँगै अर्को कुरा पनि के आएको छ भन्दाखेरि सुर्खेतको कुरा मैले अहिले प्रसङ्ग पनि निकालेको थिएँ कि सुर्खेतमा अहिले इभी हुन त धेरै जिल्लामा राम्रैसँग चाहिँ इभीहरूको चाहिँ सञ्चालन भइरहेको छ तर अब इभी चाहिँ सञ्चालन गर्ने व्यवसायहरूले चाहिँ जुन उनीहरूले के भनेका छन् भने कि अब अलिअलि हावाहुरी आयो चल्यो कि तपाईँ त्यहाँ विद्युत आपूर्ति बन्द हुन्छ र आएको विद्युतमा पनि कम भोल्टेज भएका कारणले गर्दाखेरि हामीले राम्ररी चार्जिङ गर्न पाएनौँ र त्यस कारणले गर्दाखेरि चाहिँ अब यो इभी चाहिँ को सवारी साधन चाहिँ किनेर व्यवसाय गर्न लागेकाहरू चाहिँ अब पेसाबाट पलायन हुने अवस्थामा छ। पानी पर्यो, हावा चल्यो भने चाहिँ आउँदैन, समितिले चाहिँ पालो त दिन्छ तर त्यो पालो चाहिँ गाडी चलाएन भने अर्को पटक चाहिँ चलाउन पाइँदैन, अब चार्जिङ नभएको गाडी चलाउन पनि मिलेन भनेर व्यवसायहरूले भन्न थालेका छन्। अब यो चाहिँ अब त्यहाँ कर्णालीमा के छ भने जस्तो नेपालगञ्ज हुँदै 33 केबी प्रसारण लाइन आएको छ, बाँके र बर्दिया राष्ट्रिय निकुञ्ज हुँदै 33 केबी प्रसारण लाइन जुन जान्छ त्यहाँ चाहिँ अब अलिअलि हावाहुरी आएर रुखसुख ढल्यो भने पनि अब चाहिँ विद्युत चाहिँ आपूर्ति बन्द हुने अवस्था रहेको छ र त्यस कारणले गर्दाखेरि चाहिँ चार्जिङ समयमा हुन सकेन भनेर चाहिँ व्यवसायहरूले गुनासो गरेका छन्। व्यवसायहरूको गुनासो एकातिर छ तर हामी
यो चाहिँ हामीले सरप्लस भएको चाहिँ जुन जति मेगावाटको विद्युत छ त्यो चाहिँ हामी भारतलाई बेचिरहेको छौँ भन्ने विद्युत उत्पादनको दाबी चाहिँ यो कता कता नमिल्या नमिल्या जस्तो देखिएको छ। अब यसलाई पनि मिलाउनु पर्छ भन्ने कुरा पनि हामी भन्न चाहन्छौँ। र अर्को विषय चाहिँ के छ भने अहिले एकदम धेरै गर्मी छ होइन, 43 डिग्रीसम्म चाहिँ तापक्रम पुग्यो भनेर आएको छ। तपाईँ पनि गर्मीमा चाहिँ अब हुन्छ नि अब बाहिर निस्किने बेलामा चाहिँ पुरा बाहुला शरीर ढाकिने गरी कपडा लाउनु होला, पातलो कपडा लगाउनु होला, गर्मीमा धेरै बाहिर ननिस्किनुहोस्। सक अब कामै गरेर खानुपर्ने व्यक्तिहरूलाई बाहिर ननिस्किनुहोस् भन्न त सकिँदैनन्, तर पनि त्यसका लागि पनि चाहिँ तपाईँले अलिकति सावधानी अप्नाउनु भयो भने त्यो आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुहोला भने हामी भन्छौँ। बढीभन्दा बढी झोलिलो पदार्थहरू, पानीको सेवन पनि बढीभन्दा बढी गर्नुहोला। र अब काम नगरी हातमुख जोड्न नसक्नेहरूलाई त चर्को घामको प्रवाह नगरी काम गर्नुको विकल्पै छैन होइन। अब जब गर्मी, अब गर्मी जाडो त्यो जुन चाहिँ तातो चिसो भन्ने कुरा चाहिँ अब गरिबीको रेखामुनि भएकाहरूलाई चाहिँ के गर्मी के चाहिँ चिसो त्यो प्रवाह गर्नुपर्ने अवस्थामा पनि गर्न नसकिने चाहिँ हुन सक् जान्छ। तैपनि तपाईँ त्यसको लागि चाहिँ बढीभन्दा बढी अब झोल पदार्थ अथवा पानीको बढी सेवन गर्नुहोला। जुसहरू पनि पाइन्छ त्यस्तो, त्यो पनि तपाईँले चाहिँ खानुभयो भने जस्तो झोलिलो पदार्थ पनि खानु पऱ्यो। र अघि नै पनि यो कार्यक्रम प्रसारण हुनुभन्दा अगाडि विज्ञान प्रविधि नासले प्रसारण गरेको कार्यक्रममा पनि तपाईँलाई हामी जानकारी गराइसकेका छौँ कि त्यहाँ तपाईँ त्यो पानी मात्रै मात्रा मात्रै त्यसमा अरू चाहिँ मिनरल्सहरूको मात्रा पनि पुर्याउनुपर्छ, त्यसले गर्दा पनि डिहाइड्रेसन हुनसक्छ, त्यतातिर चाहिँ ध्यान दिनुहोस् भनेर हामी भन्न चाहन्छौँ। अन्तिम कमर्सियल ब्रेकमा जानुपर्छ है भनेर भनिसक्नु भएको छ नवराजजीले, अन्तिम कमर्सियल ब्रेकमा जान्छौँ, त्यसपछि रमाइला गफगाफ त जारी रहने नै छन्। अन्तिम कमर्सियल ब्रेकपछि पुनः स्वागत छ, यहाँ हुनुहुन्छ मर्निङ लाउन्जमा, यो रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। र दुईवटा विषयको बारेमा कुराकानी गर्नु लागेको छ, समय छोटो छ। एउटा विषय भनेको पूर्व अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प अब फेरि विवादमा आएका छन् र फौजदारी मुद्दामा दोषी ठहर पनि भएका छन् कि अब न्युयोर्कको जिल्ला अदालतै गएको विवाद आफ्ना बारेमा मुख नखोल्न र चुप लाग्न पैसा खुवाएको आरोपमा ट्रम्पलाई दोषी ठहर गरेको हो र अब उनको राष्ट्रपति चुनावी दौड के होला भन्ने प्रश्न चाहिँ अब उठेको छ। र यो यसलाई चाहिँ अब जुन आफ्नो घटनालाई गुपचुप राख्न रकम दिएको भनेर त्यसलाई चाहिँ हर्स मनी भनेर भनिने गरिन्छ। यो चाहिँ अब अमेरिकाको कानुनले चाहिँ के भन्दो रहेछ भन्दाखेरि कि अब अपराधी घोषित व्यक्तिलाई राष्ट्रपति चुनाव लड्नलाई कुनै बाधा गर्दो रहेनछ र अब जेलमै बसेर पनि उहाँले चुनाव लड्न सक्ने र पछि राष्ट्रपति निर्वाचित भएर माफी दिन सक्ने समेत कानुन बनाएको रहेछन् अमेरिकीहरूले। अब यो अब आगामी नोभेम्बर 5 अमेरिकी राष्ट्रपति चुनाव हुँदैछ, अब गम्भीर अपराध व्यक्ति गरेको व्यक्तिलाई अब फौजदारी कसुर भएको व्यक्तिले चुनाव लड्न पाउने त्यो चाहिँ अब कानुनको कुरा भयो, तर नैतिक कुरा चाहिँ के हो भने अब रिपब्लिकन पार्टीकोमा ले के निर्णय गर्छ भने चाहिँ सबैभन्दा ठुलो कुरा पनि हो। र यो पूर्व अथवा बहालवाला राष्ट्रपति चाहिँ फौजदारी कसुरमा दोषी ठहर भएको पनि यो पहिलोपटक हो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ हुन त उनले चाहिँ ट्रम्पले के पनि भनेका छन् भने म चाहिँ निर्दोष छु, यस्तो खालको चाहिँ निर्णय आउनु भनेको यो दुःखद कुरा हो, तर केही छैन, म देशका लागि सारा कुरामा लड्न भिड्न चाहिँ तयार छु भन्ने खालको प्रतिक्रिया पनि ट्रम्पबाट आएको छ। त्यो चाहिँ उहाँको प्रतिक्रिया हो, तर अब रिपब्लिकन पार्टीको निर्णयमा भर पर्छ किनभने अन्तिम सुनवाई जुन जुलाई 11 हुन्छ त्यो भनेको चाहिँ ठ्याक्कै त्यो महाधिवेशन हुने दिन हो रिपब्लिकन पार्टीको। अब त्यसभन्दा अगाडि के गर्ने कसो गर्ने भन्ने पनि छ। र नोभेम्बर 5 चुनाव आइसकेको छ, अब त्यसले फौजदारी कसुर चाहिँ साबित भएका व्यक्तिलाई चुनावमा उठाउँदा के प्रभाव पर्छ भन्ने कुरा चाहिँ सायद रिपब्लिकन पार्टीले पनि हेर्ला भन्ने कुरा हो। अब बिदा माग्नुभन्दा अगाडि एउटा गीत प्रस्तुत गर्न मन लागेको छ, त्यो गीत चाहिँ उमेश रेग्मीको चाहिँ सङ्गीत र शब्द रहेको छ र विश्व नेपालीको स्वरमा रहेको यो केही समय अघि मात्र युट्युबमा यो बहुला शीर्षकमा चाहिँ भिडियो पनि सार्वजनिक भएको छ र विश्व नेपालीको गायकीको बारेमा सायद हामी धेरै भन्नु पर्दैन। अब यो गीत तपाईँलाई हामी छोड्छौँ र आजको लागि भने कार्यक्रमबाट बिदा माग्छु। यहाँको दिन शुभ रहोस्, जय होस्।